वेलकम ब्याक गाइज। आज चाहिँ हामी श्रीनगर डाँडा जुन चाहिँ तानसेन पाल्पाको टाढा भन्नु पनि सक्छ। क्या आनन्द लिएर न सलल्ल हावामा है पारा त आफ्नो यो नि कता हिँडेको पे त वेलकम ब्याक गाइज। आज चाहिँ हामी श्रीनगर डाँडा जुन चाहिँ तानसेन पाल्पाको टाढा भन्नु पनि सक्छौँ। लके देश यसलाई चाहिँ हामी के भन्छ केटा हो यो रुखलाई? सल्लोको रुख छ। मेन विशेषता यही हो कि यो श्रीनगरको सल्लाहरूको रुख प्रशस्त मात्रामा रहेको छ। ओ लके दिस द्याट्स द पोइन्ट। सच अ ब्युटिफुल प्लेस अफ पाल्पा। हेर्न सक्नुहुनेछ दि सिन अफ श्रीनगर डाँडाको सिनहरू चाहिँ आज विशेष प्रक्रियामा घुम्न आएको भन्दा पनि चाहिँ नेपालभन्दा आज चाहिँ विशेष नेपालभन्दा श्री प्रचण्डजीको भनौँ कि के भनौँ खोइ प्रचण्डले बन्द गरिदियो। केही छैन, कलेज छुट्टी छ के आज। हल्का केटाहरू मस्तसँग घुम्दैछन्। बाटोहरूको जे पाइ त्यो नभन है केटा हो। च्यानलमा आउँछ, च्यानलमा गरे गुड केटाहरू आफ्नै पारामा छन् यार। ल है गाइस, धेरै दिनपछि ब्लग भिडियो हाल्दैछौँ। कति भयो, कति मन जति भयो होला है भिडियो नबनाएको भयो तँ मन जति। चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु गाइस। ब्लग निस्दिले सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट। जान्छु भन्छौ माया मारेर, ल केटा हो ल भन्छौ माया मारेर। म्याथको फर्मुला भन्दा त यो त कति गजब छ यार। म्याथको त्यो साइन कस 10 पढेको भन्दा अनि बिन्दास छ यार। तेरिका यार अति उत्तम हैन, अति उत्तम लाइफ होस् त यस्तो के। आयो फेरि अर्को कति जक्सन छ कि यार यहाँ होइन। फिजिक्सको थ्योरी कसरी सम्झिने सबै बुद्धि जस्तो लाग्थ्यो त्यो फिजिक्सको त्यही गर्नु हो क्या। ओ भाइ तेरो इन्जिनियरिङ कस्तो चल्दैछ? तेरो इन्जिनियरिङ कस्तो चल्दैछ भन्ने के टिकटक के अरे तेरो इन्जिनियरिङ कस्तो चल्दैछ भनेर सोध्छ। बाउले जबरजस्ती बिहा गर्दै जस्तो न त सुन्न मिल्छ न त त्योसँग जीवन नै कट्नेवाला यार। त्यही हो बिचारा यार। कस्तो घामले टल्किरहेको छ कि होइन। यता जाऊँ न, यता बस्ने ठाउँ रहेछ त। अब श्रीनगरको चाहिँ फुल्ली ग्राउन्ड भन्दा पनि के भनौँ यसलाई यार, पिकनिक स्पोट भनौँ। पिकनिक स्पोट हेर्न सक्नुहुन्छ तपाईँहरूले। क्रिकेट खेलिरहेको छ अहिले। आज चाहिँ विशेष गरी बन्द छ र चाहिँ यो बन्दकै प्रक्रिया अर्थात् बन्दकै मौकामा क्रिकेट खेल्न आउँदैछन् केटाहरू। र कस्तो टल्किरहेछ कि है घामले। त्यही हो कि यार, मलाई ब्याटिङ गर्न मन लाग्छ फेरि। हुनु त अब आफ्नो ठाउँ या द्याट्स द पोइन्ट। अब त यहाँ कति यो हेरेर मसँग धेरै 20 रुपियाँको चाउ चटपट खान जाऊँ कि त्यो। त्यहाँ अहिले जाने त्यो हाल्यो कि चाहिँ बनाउने मान्छे चाहिँ गायब छ त यार। उतै रहेछ कि गाइस। हामी चाहिँ श्रीनगर डाँडाको मेन पोइन्टमा आएको छौँ। मेन पोइन्टको कुरा गर्नुपर्दा चाहिँ यहाँ पिङहरू रहेको छ।
बच्चा बच्चीहरूले खेल्ने चाहिँ विभिन्न किसिमका खेलकुद खेल के भनौँ यसलाई के फुटबल यहाँ खेलिरहेको है के फुटबल यहाँ खेलिन्छ कि आजभोलि चटपटे चटपटे ल ल ल जाऊ ल जाऊ ल अरे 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 ओ केटा हो आउँछ आउँछ अस्ति त मैले पुरै जाने आउँछ तिम्रोमा तँलाई ओ स्याङ्जा कालीकोटको मान्छे है यो म त अब त्यही हो च्यानलै ब्लग छ निस्दी छ झर लाग्यो केटा हो पछाडि गर्दा उसले चाहिँ गर कि आफै हुन्छ यो मान्छे कहाँको यो मान्छे कहाँको यो मान्छे कहाँको यो मान्छे हुगी रामपुरको है हुगी रामपुर पाल्पा हुगी पाल्पा कि सरी यो मान्छे निस्दिकै हो है यो मान्छे निस्दिकै हो चटपट आन्टी चटपट बनाइदिनु पर्यो कति एक ठाउँलाई कति हो 30 रुपियाँ हो 30 रुपियाँ एक ठाउँलाई 2 ठाउँ बनाउनु न हजुर यता त बन्द हुँदैन फेरि बन्द अब ऊ के नेपाल बन्द कि नेपाल बन्द छ नेपाल बन्द यहाँ बाहिर त राख्न दिन्छ के भन्ने के भोक लाग्ने बेलामा यस्तो हेर्नुपर्छ खाम के हुनु ल्युटे केटा यहाँ आउनु पर्यो अब श्रीनगर आउँदाखेरि अङ्कलकोमा चटपटै खानु पर्यो यहाँ छ बदम ल अङ्कल भाइलाई जानु पर्यो है जाउँ यहाँबाट गरम ल केटा निकाल त बडम त फुटी हो कि क्या उठ अलि शीतलमा खाम कि के हो कहाँ जाउँ स्वाद हुँदैन यस्तो स्वाद हुँदैन त्यसको फेरि यस्तो मेहनत बिनाको फल मिठो हुँदैन श्रीनगर डाँडाको मेन विशेषता भन्नुपर्दा चाहिँ मुख्य गरी भ्यू टावर अनि चाहिँ सल्लोको रुख त्यस्तै यहाँको नेचुरल भ्यू र क्षेत्रफलको कुरा भन्नुपर्दा चाहिँ फराकिलो कति छ भन्ने कुरा त्यो हामीले अनुमान पनि गर्न सक्दैनौँ किनकि धेरै नै ठुलो रहेको छ इन्जिनियर भएपछि त्यस्तो भन्दा नि यस्तो हो कि अब तानसिन बजारको आधा जति त यस्तो छ नि त के हो क्या त्यही हो उहाँ चाहिँ देख्यो अलिक ठुलो गर्न ठुलो गर छिटो
बाहिर गयो गोलै गोल गोल फेरि ए कस्तो अभागी आएन भिडियोमा आछ हैन अलि अलि नजिक आएर खिच्नु होइन कि त अघिको आएन भनेको ओ गुड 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 ल ल फेरि रि फेरि श्रीनगर आएर कतिको भाग्य रहेछ कि यसको ल सुशील म सरोज ओइ म त एम्बुलेन्सलाई त बोलाउँदिन अलि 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 ठिचिक्क बस त सकिन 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 के नाटक देखाउँछ केटा सके त बुढाले त ऊ 1 2 3 4 त्यसैले नै सुशील पाइन यार त्यो ज्याली भयो गो और त कम से कम जस्तो गरम यस्तो के 1 2 ल च्यालेन्ज च्यालेन्ज केटा हो सुशीलले कति सक्यो रे 1 2 3 4 5 6 ओ यार फर्स्ट मेन यार यसले जित्यो यार यो मान्छेको यो जित्ने मान्छे सेकेन्ड है यो सेकेन्ड यो थर्ड ल अर्को अर्को च्यालेन्ज है नेक्स्ट च्यालेन्ज ल नेक्स्ट च्यालेन्ज 1 2 3 भएन ल केटाको भएन 3 ल केही छैन 3 है यसको 3 भयो ल अरू अरू सुशील ढकालको 3 भयो केटाले गरेकै हो यति त केही छैन ल यो दिनेश सारुले कति गर्छ है सुशील ढकाललाई 3 गर्यो 1 2 3 भयो कि राई सेकेन्ड हुन्छ कि नाइ फर्स्ट हुन्छ कि नाइ 4 ल ल जाऊ त ल 4 है ल आई थिङ्क त किन मार्क्स लैरहेछ 1 2 3 सकिन यार फर्स्ट तिमी सेकेन्ड ल अमृत अमृत मलाई फेरि आवाज नै म चौकमा डुइट डुइट दुई बुढो लुजर रमाइलो भइरहेको छ अनि चाहिँ हामी यो चाहिँ के भन्छ महामारीको एउटै उपचार के छ यार नहल्ला न केटा महामारीको एउटै उपचार के छ कि खोइ पढ महामारीको एउटै उपचार अपनाउ सबै कटेज अफ श्रीनगर डाँडा अनि चाहिँ यहाँ ठुलो ग्राउन्ड देखिरहनु भएको छ यहाँ चाहिँ यो फिल्ड चाहिँ बस पार्क हो विशेष गरी चाहिँ पिकनिक एरियाको लागि बनाएको एउटा ठुलो बस पार्क जुन बस पार्कमा चाहिँ मान्छेहरूले चाहिँ सजिलैसँग गाडी पार्क गर्नु सकुन् भनेर वे टु भ्यू टावर यता जान्छ बाटो भ्यू टावर जाने बाटो यताबाट हो आजलाई चाहिँ हामी भ्यू टावरमा चाहिँ भ्यू टावर चाहिँ बन्द छ मलाई थाहा छैन ल यो चाहिँ मेन बस पार्क हो यो चाहिँ मेन बस पार्क अनि यहाँबाट होइन होला जाने मलाई थाहा छ ल केटा अब चाहिँ मेन पोइन्ट अनि चाहिँ यहाँ चाहिँ धेरै बोर्डरहरू रहेको छ जथाभावी 4 फाल्न निषेध छ गाइज र चाहिँ यहाँ नेप्लिज बोर्डर रुम एनबिआर हार्दिक स्वागत गर्दछौँ फोटोहरू रहेको छ श्रीनगर डाँडाको चाहिँ ड्रोनबाट लिएको फोटोहरू चाट्ने ठाउँ माटो चाट्ने ठाउँ र बस्ने उता होला नि पुष्पाक अफ श्रीनगर डाँडा पुष्पाक श्रीनगर डाँडा आउँछ पर्लियाक भ्यान
श्रीनगर पर्लियाक भ्यान बतासीबाट त भ्याइएको छोडेको स्ट्याचु अफ लर्ड बुद्ध होइन कि त्यहाँ जताततै उडान सबै बन्द गरेको छैन मैले लगेडा है वेलकम लर्ड बुद्ध हो कि यो पछाडि नि सेम छ कि अरे यहाँ छ यार ल है गाइज स्ट्याचु अफ लर्ड बुद्ध छ उडी द एक्जिट पोइन्ट अफ श्रीनगर डाँडाको एक्जिट पोइन्ट म मान्छे निको रिसाली मोडी र माया ओहो प्यारासुट यार कति मजा आयो लाई बापरे आनन्द कुन लाग्यो होला यार ल्यान्डिङ गर्नु बेला हो मेन क्या आनन्द लिएर कता केटा हो तिमी छौ मेरो साथमा गयो के हुन्न कि अब अनि चाहिँ हामी चाहिँ अहिले ब्लगको एन्डिङ पोइन्टमा आइरहेको छौँ अनि चाहिँ कुन तरिकाले देखाउनको लागि चाहिँ हामी अलि उतै जानुपर्छ र यो चाहिँ अहिलेको लागि चाहिँ मेन एट्र्याक्सन पोइन्ट भइरहेको छ मानिसहरूको लागि चाहिँ हेर्न सक्नुहुनेछ यहाँ के लेखेको छ ओहो यार निर्मित अध्यक्ष राजु महर्जन थापाको व्यापारी जय सङ्घ तथा सम्पूर्ण कार्य समिति परिषद 79 ल यो गाइसहरूले चाहिँ त्यो पुरै पढिदिएको छ र चाहिँ त्यो मेन पोइन्ट अहिलेको एट्र्याक्सन पोइन्ट भनेको चाहिँ तानसेन लेखेको हेडिङ बोर्ड र चाहिँ च्यानललाई लाइक गर्नुहोला सब्सक्राइब गर्नुहोला आजको लागि यति नै फेरि आउनेछौँ गुड बाई लभ यु अल गाइज